क्याम्बर पनि एलिमेन्ट अफ द रोड हो अनि यसमा कुनको एक मार्कको क्वेशन सोधेको छ व्हाट इज क्याम्बर द क्याम्बर कलाई भनिन्छ भने यसको डिफिनेसन कम्प्लिसिटी प्रोभाइडेड अन द क्रस सेक्सन अफ रोड इज नोन एज क्याम्बर ठीक छ नि अनि द मेन फंक्शन अफ द क्याम्बर इज टु ड्रेन अफ द रेनफल अनि क्याम्बर इज अल्सो नोन एज टावर स्लोप क्रस फल ग्रेडियन्ट अन द आइदर साइड अफ रोड क्याम्बर इज रिप्रेजेन्टेड बाइ एन एक्स दैट इज x in 100 अनि द हाइएस्ट पॉइंट अफ द रोड क्याम्बर इज नोन एज क्राउन ठीक छ यति लेख्दै भयो एक मार्कको सोधेको दुई तीनवटा पार्ट लेख्नु भन्ने भयो त्यसपछि के भनिन्छ अनि यो न्यूमेरिकल हो एक्सप्लेन द एक्स्ट्रा वाइडिङ विथ फाइन्ड द टोटल पेभमेन्ट विथ रिक्वायर्ड फर लेयर हाइवे एन्ड हरिजोन्टल रेडियस यति दिएको छ अनि डिजाइन स्पिड यति किलोमिटर एन्ड लेन्थ अफ द लंगेस्ट व्हील बेस यति दिएको छ यति पहिला डिफिनेसन लेखेर त्यसपछि यसको यो डिफिनेसन लेखेर अनि त्यसको के भन्छ दुईवटा आउँछ र एक्स्ट्रा वाइडिङमा दुईवटा मेकानिकल वाइडिङ अनि त्यसपछि साइकोलोजिकल वाइडिङ मेकानिकल वाइडिङ अफ ट्र्याकिङ अफ रोड भनेको अफ ट्र्याकिङ अफ भेहिकलको अफ ट्र्याकिङ हुनबाट त्यो त्यसको लागि प्रिभेन्ट गर्नको लागि मेकानिकल रोड प्रोभाइड गर्छ भने फिजिकल वाइडिङ त्यो ड्राइभरको कम्फर्ट और सेफ्टी फिलको लागि दिन्छ साइकोलोजिकल वाइडिङ भयो ठीक यति कुरा लेख्ने त्यसपछि यसको न्यूमेरिकल अलरेडी डिस्कस गरिसकेछु त पनि यो यसको फोटो लिइहाल्नु होला दुईवटा फिगर बनाइदिनु भयो त्यसपछि यति मात्र क्वेशन सोधेछ क्याम्बरबाट अनि त्यसपछि डिटर्मिनेसन अफ त्यो रेडियस अफ हरिजोन्टल कर्भ बारे भन्छ